राछि होला यस्तो रहेछ भना 3 टुका मरी चारो लाम्छ कुट्नुहुन्छ Allez. Bismillah. Video. Baterle. प्याज चाहिँ माट्नु रहेछ हा Yes. आज पनि चाहिँ थोरै भइसक्यो पानी Hey. Love. Hey, Joe. Rat beri macam musyallah, saya kan ada soal tu dah ni. एउटा पनि मर्दैन कता गयो डालुको भुजुरी अहिले भिजाएको छ अब अरू छ पनि
टाइममा Mama dulu saya gati. टाइगर निकाला धाने देखा वाला धाने बुल्ले से मैंने Nó lại mà nó có thịt lợn. Cái cái gol đấy nào. Bata này. Oleh खाता खाने पर्छ होला थप्पड लगेर आज को था जाने जाने कहाँ? कहाँ? के बनाने में आना कुछ सकते हैं कौन नाम जाने कोई उस ना बोल देना हाँ? खाली सब खाली वहाँ आती वो जूता नहीं खाने के लिए दिया था जुत्ता र झोला ए छाता झोला जुत्ता छाता शान के ठुलो जाना चाहिँ सानो भए हुन्छ केक बोक्नु ठुलो यत्रो किन्दिनु बिहानभरि हुन्छ पत्ता चितानमा गोठानमा काठा ठो के गर्ने खेताला कसको चुसाकै हिजो के हो म चारो खोज्नु जाँदाखेरि त्यहाँ पेलेला झरेको थियो नौराजको घुरेनमा हिँडेरै हो 5 बजी पुगेन र पाका हैन यो बोसोमा पकाएको बोसो कति गर्छ बियाउनु पर्छ गर्दा नि सबको नाम लेख्नु यो भाले हिजो हामी त्यहाँ खेलेको बल खेल्थ्यौँ कुन लगेछ नि मलाई नस्ति नि त एउटा खेतीमा के चरा लामो उयो भएको चुच्चो हो त्यो चरा अनि अस्ति कुदिनु त माथि बस्ती लानु लाम्पु छैन सिलकुखुरा अनि लामो पुच्चा थियो नि होइन हामीले माथि देख्यो भने नि त नारामा हामी बस्तीमा माथि नापिलेङ हो नापिलेङ
कस्तो रुसाले चिप्ले होला तल्लोको चाहिँ माटो मसाला ल्याउन भनेको साग एक छ थलो काटेर झारेकोलाई त दिइरहेको छ नि यहाँ पसेको अँ म सोध्दैछु कति सोध्दै थियो त के भन्छ त्यो बुन्नु चाहिँ हान्छ रुसा खिला लगाएको आएको छैन कति त्यो राति थप आफै हेर्छु दाजुसँग भन्छु म रात्रि हेर्नु साँच्चाको बाचा भन्नु बनाउँदै थिएन तँलाई पो त आउँछ आमा के भन्छ हाम्रो नामले स्कुलमा जान किताब दिन्छ कि नाम काट्दैछु न मलाई विषय नाम लेखेर गइसक्यो भने होइन भन्नु सर यहाँ माथि आउनु टाढो र तिमीमा तलै बस्न ढाउनु जान एक हेर्नको हेर्नेको